म एक दुई गीत भन्न चाहन्छु आफ्नो लयमा दार्चुला भाषामा म एउटा गीत गाउन चाहन्छु मलाई मन परेको हुनाले म खुसीले म गाउन चाहन्छु मेरो घर चाहिँ दार्चुला जिल्ला हो पहिले अहिले म तोफान डाँडा टिम रोडमा बस्छु मेरो ठेगाना चाहिँ यहीँ टिम रोडमा हो अहिले म एउटा गीत गाउन चाहन्छु एउटा गीत म सुरु गर्न चाहन्छु नेपाल बन्या कि छ त यहाँ त बन्याउँदैन त्यहाँबाट बन्याका कुरा यहाँ त सुन्याउँदैन नेपाल भन्नु कहाँ हो कहाँ हो बिरगन्ज टाढाइ हो रुपियाँ भन्न जहरदार कमानु गाडै हो टक्क लागि तामा खै कि तिर्खा लागि छाइ कि झिक्क माया घर बार कि थोका माया डुर कि ल अहिले यतिकै म बिदा हुन्छु फेरि अर्को गीत भन्न चाहन्छु नबोलिदिनुहोस् न बिचमा अर्को गीत भन्छु म मेरी माय त छमछम के माझ आडु बसी गाडु दुध आडु बसी गाडु दुध के दुध तातानी मेरी माय त छमछम के माझ दुखै तिम्रा दुख मेरा दुखै तिम्रा दुख मेरा के दुख बतानी मेरी माय त छमछम के माझ घर मेरो दार्चुला जिल्ला अ मेरो केही छैन मेरी माय त छमछम के माझ धोती मलाई टोपी मलाई धोती मलाई टोपी मलाई तो दिने कोही छैन मेरी माय त छमछम के माझ परदेश मर्यो भने परदेश मर्यो भने रोइदिने कोही छैन मेरी माय त छमछम के माझ ल यतिकै म बिदा हुन चाहन्छु मेरो नाम चाहिँ रासिङ धामी हो धन्यवाद तपाईँको गीतको अर्थ चाहिँ के हो यो गीतको अर्थ भने अब घर चाहिँ मेरो दार्चुला जिल्ला म मेरो केही छैन धोती मैले टोप मैले धोइदिने कोही छैन भनेर गीत गाएको होइन नेपाल बनेकी छ त यहाँ त बनिउन नेपाल भनेका कुरा यहाँ त सुनिउँदैन भने सुदूरपश्चिममा कहिले काहीँ खोलो पढन्छ त्यहाँपछि कहिले रिडियो लगायो भने यहाँ सुनिन पाइँदैन त्यो गीतको अर्थ त्यही हो होइन सुसरको पाट्या गमला गन्छ सुसरको पाट्या गमला गन्छ अन्त असो मन पाटे आनो रसो मन पाटे आनो रसो सरको कालो बादलले असो सरको कालो बादलले हले असो मन कालो शोकले असो मन कालो शोकले हले असो मन कालो शोकले सो मन कालो शोकले ले सो यति म बन्द गर्न चाहन्छु अहिले मिल्यो सक्य हो एक गीत मात्र अब अर्को एउटा गाउनुहुन्छ कि हजुर अर्को एउटा अन्तिम गीत अन्तिम गीत तारो मञ्च भाइ जाउँ भाइ जाउँ सु तारो मञ्च भाइ जाउँ भाइ जाउँ भाइ जाउँछु जुन भन्छ बुढी जाउँछु जुन भन्छ बुढी जाउँछु याग मन मञ्च राई बसी जाउँछु याग मन मञ्च राई बसी जाउँछु याग मन मञ्च उडी जाउँछु याग मन मञ्च उडी जाऊ यति भन्नु यतिकै म बिदा हुन चाहन्छु गल्तीमा माफ गर्नु होला केही गल्ती हुन सकिन्छ माफ गर्नुहोला यस